त्यसले मलाई एकदमै आश्चर्यचकित बनायो किनकि म आफै पनि त्यो काम गर्न सकिनँ जुन काम हिजो उहाँले गर्नुभयो। What it shows is that Pastor Joseph, we all know, is a son to Pastor Malcolm. अनि यसले के कुरा देखाउँछ र उहाँले हिजो के कुरा देखाउँदै हुन्थ्यो कि हामी जान्दछौँ उहाँ चाहिँ पास्टर माल्कमको आत्मिकी छोरा हुनुहुन्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। But what he was doing on that board was what I see my wife, Dr. Sydney, doing. अनि जुन कुरा उहाँले त्यो बोर्डमा गरेर देखाउँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मैले मेरो उहाँको श्रीमतीलाई सम्झाउनु भयो त्यहाँनिर मैले हेर्दै थिएँ भन्दै हुन्छ। And he admitted yesterday that he was, also under her but and he learned a lot from her with the pictures. अनि उहाँले त्यो बताउँदै गर्नुहुँदा उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको श्रीमती डाक्टर सिन्जीबाट चाहिँ मैले उत्प्रेरणा पाएर मैले यो काम गर्न सकेँ, मैले उहाँबाट धेरै कुराहरू सिकेको छु भनेर उहाँले आफूलाई गवाई दिँदै हुनुहुन्थ्यो। How is it possible that a son from one father can do exactly or be reproduced from another son from another father? How is it possible? अनि एउटा कुरा यहाँनिर म तपाईहरुलाई बताउन चाहन्छु, यो एकजनाको छोराले अर्को छोराको उसबाट सिकेर उसको प्रतिनिधित्व गर्नु चाहिँ कसरी हुन सक्छ यो बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। What it is the spirit of God that flows through the sons. किनकि परमेश्वरको आत्मा चाहिँ यहाँनिर बहकिरहेको हामीले देख्छौं। There's no competition, there's no comparison. It's all the same kingdom coming through from different sons and different fathers. किनकि यहाँनिर कुनै पनि त्यस्तो प्रतिस्पर्धाको कुरा छैन अनि एक आपसमा प्रतिस्पर्धा भन्ने कुराहरू छैन र तुलना गर्नुपर्ने कुराहरू पनि छैन किनकि सेम त्यही परमेश्वरको आत्माले सबैको जीवनमा काम गरिरहनु भएको छ। I want to make a statement this morning. अनि आज बिहान म जुन कुराहरू भन्दै छु, sons dictate the boundary. अनि छोराले चाहिँ आफ्नो घेराहरूको पहिचान गर्छ, थाहा पाउँछ। Pastor Joseph is located in Nepal. अनि पास्टर जोसेफ चाहिँ उहाँ चाहिँ नेपालमा अवस्थित हुनुहुन्छ, नेपालमा बसोबास गर्नुहुन्छ। We based in South Africa. अनि हामी चाहिँ साउथ अफ्रिकाबाट हौं। But how is it that we are able to speak the same language? अनि यो कसरी सम्भव हुन सक्छ? हामी कसरी भन्न सक्छौं उहाँको र हाम्रो एउटै भाषा हुन्छ? And I submit to you this morning अनि आज म बिहान तपाईहरुलाई यो कुरा बताउन चाहन्छु that the kingdom has no boundaries. किनकि परमेश्वरको राज्यमा त्यहाँ कुनै पनि किसिमको घेरा हुँदैन। Talking geographical boundaries. अनि त्यहाँ चाहिँ कुनै पनि किसिमको त्यस्तो भौगोलिक क्षेत्रमा त्यो रुकावट बन्डरी हुँदैन। It is dictated by sons that are enlarging their territories. अनि छोराहरूले चाहिँ मेरो एरिया आफ्नो हाम्रो घेरा के हो भन्ने कुराको त्यसको राम्रोसँगले पहिचान गर्न सक्छ। And the sons are connected to one another and enlarging the boundaries. अनि छोराहरू चाहिँ तिनीहरूले आफ्नो एरियालाई आफ्नो क्षेत्रलाई चाहिँ बढाएर तिनीहरू टाढासम्म जान सक्छ। So we spoke about Samson yesterday. अनि तपाईहरुलाई सबैलाई थाहा छ हिजो मैले सिम्सोनको जीवनबाट केही कुराहरू तपाईहरुलाई शेयर गर्दै थिएँ। And unfortunately I didn't get to finish, but this morning I want to finish it off. अनि दुर्भाग्य त नभनौं, समयको कारणले गर्दा हिजो मैले त्यो कम्प्लिट गर्न सकिन र आज म त्यसलाई फिनिश त्यहीबाट म कन्टिन्यू गर्दै छु। And I want to show how one son with a promise loses everything. अनि मैले तपाईहरुलाई म भन्दै थिएँ एकजना त्यस्तो छोरा जो एउटा प्रतिज्ञाको छोरा हो तर त्यसले आफूसँग भएका सबै कुराहरू उसले गुमाउँछ। And another son with nothing from an orphan background becomes great and becomes a true kingdom son. अनि अर्को एकजना छोरा जो चाहिँ एउटा सामान्य केही नभएकोबाट आएर पनि उ चाहिँ परमेश्वरको राज्यमा धेरै कुराहरू उसले प्राप्त गर्न सक्छ। So just to pick up from yesterday, म हिजोको कुरालाई फेरि लिएर अगाडि बढ्न चाहन्छु। We stopped at the point where Samson was found in a vineyard and he had just killed a lion, the voice of God, he had torn it to pieces, and the voice was coming through clear, but Samson was ignorant of that fact. अनि हिजो हामीले हेर्दै थियौं सिम्सोनले चाहिँ दाखबारीमा एउटा सिंहलाई भेटाउँछ र जसलाई च्याप्चु पार्छ अनि त्यसपछि त्यसको सिनोबाट निस्किएको महलाई खान्छ अनि उसले आफ्नो बुवाआमाबाट आएको आवाजलाई उसले सुन्दैन, त्यो कुरालाई उसले इग्नोरेन्स गर्छ। And then Samson goes to the people that he had married this Philistine woman in Timnah. अनि जसै सिम्सोन चाहिँ तिम्नामा झरेर एउटा पलिस्ती स्त्रीसँग विवाह गर्नको लागि उनी जान्छन्। And then he committed murder by killing those 30 men because they had found out he's a riddle.
अनि उसले त्यहाँनेरि मानिसहरूसँग राखेको एउटा अड्कोलाई त्यो अड्को पूरा गर्नको निम्ति उनले निर्दोष 30 जना मानिसहरूको रगत बगाउँछ र त्यहाँबाट ल्याएर उनले वसुली गरेर दिन्छन्। And then we see a rapid decline of Samson. अनि यहाँनेरि हामी उसले निरन्तर रूपमा गरिरहेको कुराहरू सिम्सनले जुन काम गरिरहेको त्यो कुरालाई हामी हेर्छौँ यहाँनेरि। Next, he kills 300 foxes by lighting their tails and setting them out onto the vineyard. अनि तिनले 300 वटा स्याललाई पक्रेर तिनको पुच्छरमा आगो लगाएर उनले दाखबारीमा पठाइदिन्छन्। You see, this whole act was purely driven by his own ambitions. अनि यिनले यो जे जति कामहरू पनि गरिरहेको थियो त्यो सबै उनको आफ्नै मनमर्जीले गरिरहेको थिए, आफ्नै इच्छा पूरा गरिरहेका थिए। His anger, his hatred with himself came to the conclusion that that's how he's going to punish the Philistines. अनि जब उनी रिसाउँथे उनलाई त्यो रिस उठ्थ्यो अनि उनले आफ्नो रिसलाई अन्त्य गर्नको लागि चाहिँ फलिस्तीहरूसँग गएर उसले आफ्नो रिसको साटो फेर्ने काम गर्थे। And then you'll find, I'm just going to jump ahead a bit, and then you find him going to the rock of Etam, and 3,000 men from Judah come to see him there. अनि 3000 मानिसहरू चाहिँ यहुदाबाट उनलाई भेट्नको लागि आउँछन्। And they come to take him back to the Philistines because they fear the Philistines. 3000 यहुदाका मानिसहरू आएर चाहिँ उनलाई लिएर फलिस्तीहरूलाई दिनको लागि आउँछन् किनकि फलिस्तीहरूदेखि चाहिँ ती यहुदाका मानिसहरू चाहिँ डराएका थिए। All this time they based their focus on Philistines and fearing them as opposed to looking at the liberal Samson coming through. अनि किनकि उहाँहरू चाहिँ त्यहाँबाट छुटकारा पाउनको लागि यदि उनीहरूले चाहिँ सिम्सोनलाई त्यो फलिस्तीहरूको हातमा दिए भनेदेखि चाहिँ उनीहरूले चाहिँ छुटकारा पाउँछन् भन्ने तिनीहरू त्यो आशाले त्यहाँ आएका थिए। You had one man setting a nation against another man. त्यहाँनेरि एउटा व्यक्ति चाहिँ अर्को जातिको विरुद्धमा त्यहाँनेरि खडा भएको थिए। So they bind him and take him to the Philistines. अनि उहाँहरूले चाहिरहेको थियो कि उनलाई बाँधेर चाहिँ फलिस्तीहरूलाई दिउँ भनेर। And what happens? He attacks the Philistines, killing 1,000 men. अनि उहाँले चाहिँ एउटा गधाको बङ्गराले 1000 फलिस्तीहरूलाई मार्छन् त्यहाँनेरि। It's very interesting to see his weapon of choice in this. अनि यो एकदमै एउटा चाखलाग्दो खालको घटना हामी त्यहाँनेरि पाउँछौँ जुन काम उसले गर्छ त्यहाँनेरि। A soldier would have taken a sword, a shield, a helmet. अनि उनले जुन हतियार चाहिँ उनले इस्तेमाल गरेका थिए त्यो हतियार चाहिँ एउटा एकदमै यस्तो खालको एउटा हतियार थियो। He should have been equipped with the right weaponry to attack the Philistines. अनि उहाँले चाहिँ फलिस्तीहरूलाई जुन आक्रमण गर्नुभयो उहाँले एउटा त्यस्तो खालको हतियार युज गर्नुभएको थियो जो कोही पनि मानिसहरूले चाहिँ आशा गर्न सक्दैनन्। And we see again self-motivation, self-glory, self. What does he do? उहाँको आफ्नै एउटा पन छ, एउटा उहाँको आफ्नै तरिका थियो। खालि उहाँले आफैलाई मात्रै महिमित बनाउने अनि आफै प्रेरित हुने त्यस्तो किसिमको आचरण उहाँमा थियो। He takes the jawbone of a donkey and slays the man. अनि उहाँले गधाको बङ्गरा लिएर त्यहाँदेखि मानिसहरू प्रति उहाँले वार गर्नुहुन्छ। A decaying animal is something that he uses to kill 1,000 men. अनि त्यहाँदेखि हामी पाउँछौँ एउटा जनावरको बङ्गराले चाहिँ हजारौं मानिसहरूको उहाँले हत्या गर्नुहुन्छ। Now there's no superior being of such of Samson as it were. अनि त्यहाँदेखि उनले आफूलाई एकदमै त्यो एउटा त्यस्तो खालको सुपिरियर बनाउन खोजेको हामी भेटाउँछौँ त्यहाँदेखि। To think about it logically, to kill 1,000 men. त्यसलाई हामी एउटा बुद्धिमत्तापूर्वक हामी हेरौँ त्यहाँ चाहिँ एउटा बङ्गराले 1000 जना मानिसहरूलाई मार्ने कुराहरू। You have to be very skilled and a very good tactician. किनकि तपाईले 1000 जना मान्छेहरूलाई मार्नको लागि चाहिँ तपाईसँग एकदमै त्यसको क्षमता र तपाईसँग अद्भुत किसिमको तपाईसँग कला हुनुपर्ने हुन्छ। So he went around killing these men in batches. It wasn't one-on-one battle. It was a section, and that's why he says, "Men have killed heaps on heaps on heaps." अनि उहाँले चाहिँ एकपछि एक गर्दै मान्छेहरूलाई मारेर त्यहाँनिर थुप्रो लाउनुहुन्थ्यो। But upon his victory, was there celebration? Was there triumphant joy? अनि जुन विजय उहाँले प्राप्त गर्नुहुन्थ्यो त्यो कुरामा उहाँ चाहिँ आनन्द मनाउनुहुन्थ्यो। No. के त्यो आनन्द मनाउने खालको थियो त? By himself, nobody to support him, nobody to shout glory to God, glory is victory, nobody.
उहाँले जुन तरिकाले विजय प्राप्त गर्नुहुन्थ्यो के त्यो विजयमा चाहिँ सबैजना रमाउन सक्ने खालको थियो त थिएन। उहाँ केवल आफ्नै महिमाको निम्ति र उहाँले आफ्नै विजयमा मात्रै उहाँ एक्लै आनन्दित भइरहनुहुन्थ्यो। And that's how it is with us when we're on our own accord. अनि त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा हेर्छौँ। When we have our own agendas, our own mindset, our own approach to things. जब हामीले पनि हाम्रो आफ्नै विचारधारा आफ्नै योजनाहरू बनाउँछौँ, हाम्रो आफ्नै योजनाद्वारा हामी चल्छौँ र हामी आफैलाई महिमित पार्ने कामहरू गर्छौँ भने चाहिँ There's no community, there's no spirit of oneness. अनि त्यहाँ चाहिँ कुनै पनि किसिमको समूह र एकता भन्ने कुराहरू हुँदैन। Now also bear in mind, Samson at this point was judging Israel. अनि यहाँनिर न्यायकर्ताको समयमा He had judged them for 25 years. अनि न्यायकर्ताको समयमा उहाँले चाहिँ 25 वर्षसम्म त्यहाँनिर न्याय गरे भनेर भन्छ। So he was on his own devices. He had his own agendas. He was answerable to nobody. उहाँले उहाँको राज्यकालमा उहाँलाई जे कुरा मन लाग्थ्यो उहाँले जे गर्नु पर्थ्यो त्यही मात्रै गरे उनले। आफूलाई मनपर्ने कुराहरू मात्रै गर्नुभयो उहाँले। And a further decline, he goes into a harlot's house, chapter 16. अनि 16 अध्यायमा गएर हामीले हेर्यौँ भनेदेखि चाहिँ उहाँले वेश्यासँग सम्बन्ध राखेको अनि वेश्याद्वारा उहाँ चाहिँ आफूलाई पतन गरेको कुराहरू हामी भेट्छौँ। And then, in that whole episode, he finds out that men are plotting to kill him. अनि जब मान्छेहरू चाहिँ उहाँलाई समात्न र उहाँलाई मार्नको निम्ति आउँछन्, And what does he do? Whilst he's lying in wait, अनि जब उनी चाहिँ बेडमा बिस्तारामा सुतिरहेका थिए, he goes out and manages to pass them because clearly they must have been asleep. अनि जब दलिलाले चाहिँ उनीसँग सुतेको बेलामा जुन उसको रहस्यमय कुराहरू उनीबाट खोल्न चाहन्छन्, And he goes and takes the gates of that town and he uproots it. अनि जब उनले बताए अनुसार जब मानिसहरू चाहिँ उनलाई पकड्नका लागि आउँछन् त्यतिखेर बेड ढोकामा गएर ढोकामा उखाले उनले बेडलाई मूल ढोकालाई उखेले उनले मूल ढोकालाई नै उनले उखेलेर लिएर गएको कुराहरू हामी पाउँछौँ। Now, the picture of the gates was a place of authority, a place of governance, a place where people would convene to discuss law and matters of that city. यो जुन ढोकाले चाहिँ के कुराको प्रतिनिधित्व गर्छ भनेदेखि यसले चाहिँ एउटा अधिकार अनि अख्तियारको प्रतिनिधित्व गर्छ जुन कुरालाई उनले त्यो ढोकालाई नै त्यहाँबाट उखालेर लिएर गएको कुराहरू हामी भेटाउँछौँ। It was also a place of protection for that city. अनि त्यो ढोका चाहिँ त्यसले के पनि गर्थ्यो भन्दा त्यो सम्पूर्ण सहरवासीलाई नै एउटा सुरक्षा दिने काम पनि गर्थ्यो। Samson again chose the wrong route here. अनि सिम्सनले चाहिँ गलत प्रक्रिया एउटा गलत अपनाएर गलत कुरा अपनाएर उसले त्यहाँबाट त्यो कुरा लिएर गएको भेटाउँछौँ हामी। Where he should have stormed the gate and broken and destroyed that gate. अनि उनले त्यो विशाल त्यो ठुलो गेटलाई नै उनले नष्ट गरेको कुराहरू भेटाउँछौँ हामी। He took it off from its posts and carried it all the way to a mountain facing Hebron. अनि उनले त्यो गेटलाई त्यहाँको खाँबोलाई चाहिँ जुरुक्क बोकेर उनले हेब्रोनतिर बोकेर लिएर लान्छन्। And it shows that this man had no inclination of what God was trying to do in his life. अनि यो मान्छेले त्यहाँनिर के कुरा प्रदर्शन गर्छ के कुरा देखाउँछ भनेदेखि यो मान्छेको जीवनमा परमेश्वरको योजना के छ अर्थात् परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ उसले त्यहाँनिर देखाउँदैन। When we faced with a challenge and a difficult position, जब हामी समस्याहरूलाई र कठिनाइहरूको हामी सामना गर्छौँ, it's important how we approach that situation to disarm the enemy. अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो कि हामी हाम्रा शत्रुहरूसँग हामी कसरी त्यहाँसम्म पुग्छौँ भन्ने कुरा। As I said yesterday, जस्तै हामीले हिजो हेर्यौँ, our default must never be historical. Our thought process must be of kingdom culture. जो हमारा सोच है जुना तरीके नहीं होना है, हमारा सोच परमेश्वर के राज के द्वारा से होना है। अनि हाम्रो विचार छ जुन हाम्रो समझ छ त्यो चाहिँ पुरानो शैलीमा होइन तर परमेश्वरको राज्यको निम्ति परमेश्वरको राज्य अनुसार त्यहाँको संस्कृति अनुसार हुनुपर्छ भन्ने कुराहरू बताउँछ। Amen.
So Samson continues in this path of self-destruction. अनि सिम्सोनले चाहिँ निरन्तर यिनले तिनै कामहरू गर्दै गए जुन कुराले उनी आफैलाई नै नष्टतिर लिएर जान्थे। We know the story about how he met Delilah. अनि हामी सबैलाई थाहा छ तिनले सिंहलाई कहाँ र कसरी भेटाएका थिए दलाइला दलिला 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 भन्ने स्त्रीलाई उनले कहाँ भेटाएका थिए भन्ने बारेमा। Delilah means feeble. दलिलाको अर्थ चाहिँ मानिसहरू Again, एकदम कमजोर कमजोर। again attracted to the flesh, he is headed for nothing but death and self. अनि जब तिनी त्यतिखेर पनि आक्रमणमा पर्छन् तर उनले आफूलाई बचाउन सक्दैनन्, आफूलाई सुरक्षित पार्न सक्दैनन् त्यतिखेर। So just self-glory and self-motivation. अनि उनी आफ्नै महिमा र आफैबाट उत्प्रेरित थिए। It's interesting to see that this was the first woman that Samson loved. अनि यो एउटा एकदमै चाखलाग्दो कुरा के चाहिँ छ भनेदेखि यो एउटा पहिलो स्त्री हो जसलाई सिम्सोनले चाहिँ धेरै माया गरेको। And we've known all through the chapters that he was constantly breaking his Nazareth vow. अनि उनले घरिघरि आफू एउटा नास्रक हुनुपर्ने कुराहरूलाई त्यो नासरीको जुन उसको नासरीपन छ त्यो कुरालाई उनले तोड्दै गएका छन्, त्यो सीमालाई तिनले नाङ्दै गएका छन्। And this is like the final straw, as it were. अनि अन्त्यमा गएर उनले एउटा रड अंतिम में क्या करने के लिए वो सोच रहा था, ये आपकी यो चाहिँ उसको जीवनको अन्तिममा गएर उनले के गर्ने भन्ने बारेमा विचार गर्दै थिए उनले। As I said, this was the first woman that Samson gave his heart to, and the flesh began to really overwhelm him. अनि त्यो चाहिँ पहिलो स्त्री थियो जसलाई चाहिँ सिम्सोनले आफ्नो हृदय दिएर उसको शरीरमा लुप्त भएर उसको पछाडि हिँडेका थिए। And that's what the flesh is. That's what the things of Babylon is. अनि त्यो शरीर त्यो प्रथा चाहिँ एउटा बेबिलोनियन हो भन्ने कुरा हामी बुझ्छौँ। It has the ability to provide that temporary safe zone. अनि त्यसले चाहिँ केही समयसम्मको लागि चाहिँ त्यसले एउटा सुरक्षित स्थान अर्थात् सुरक्षित घेरामा रहेको कुराहरूलाई महसुस गराउँछ। The sin starts to eat inside of you and it starts to decay. अनि त्यो भित्रबाट आफूलाई खाने कुराहरू पाप चाहिँ भित्रभित्रै आफूलाई खाइरहेको हुन्छ र भित्रभित्रै खाइरहेको हुन्छ। You start questioning God and why is he left you? Why is he forsaken you? अनि उहाँले परमेश्वरलाई भन्नुहुन्छ, सवाल पूछा परमेश्वर से, परमेश्वरसँग उहाँले भन्नुहुन्छ कि तपाईले मलाई किन त्याग्नु भयो, मलाई किन छोड्नु भयो हे प्रभु भनेर तिमीले पुकारा गर्छन् परमेश्वरसँग। And you question everything around you that's falling apart. अनि त्यस्तो किसिमको प्रश्नहरू गर्न थाल्छ उसले। And your first approach is, I want to break covenant. अनि सबैभन्दा पहिलो त्यसको पहुँच चाहिँ करारलाई भङ्ग गर्नु, तोड्नु हुन्छ। The infatuation, when sin gets a good grip on you, it starts to vex you. अनि जब पापले छाउँ लिन्छ र बढ्दै जान्छ अनि त्यसले चाहिँ एउटा असर लिएर आउँछ। Vexing means it starts taking over your mind and constantly, at you, whispering negativity in your mind. अनि त्यो असरदार भन्ने कुराहरू जसले असर गर्छ त्यो पापले चाहिँ तपाईलाई बिस्तारै बिस्तारै तपाईको कानमा एक प्रकारको कानी खुसी गर्न थाल्छ र तपाईको दिमागलाई तपाईको मनस्थितिलाई पनि पूर्ण रूपमा त्यतातिर डोर्याउने काम गर्छ। A good example is Eve. हामी एउटा उदाहरणको तौरमा लिन सक्छौँ, एउटा राम्रो उदाहरण जस्तै हावाको बारेमा। And when the serpent was the one that turned her mind, अनि सर्पले चाहिँ जसरी उसको समझलाई चाहिँ अर्को दिशातिर मोडिदिन्छ, it wasn't a sudden thing, it wasn't a once-off thing. अनि त्यो चाहिँ एकचोटि मात्रै थियो त्यो कुरा। Because Eve would have immediately said no and said, no, this is not the voice that I want to listen to. अनि तिनले त्यतिखेरको समयमा त्यो कुरालाई इन्कार गर्नुपर्ने हुन्थ्यो, होइन यो आवाज जुन आइरहेको छ यो चाहिँ परमेश्वरबाट आएको आवाज होइन अर्थात् यसलाई मैले ग्रहण गर्नु हुँदैन भनेर त्यो कुरालाई उनले नकार्नु पर्ने हुन्थ्यो। But it was a constant reminder of negativity. Did God say? Questioning her. And it was a familiar voice in her ear. अनि निरन्तर उसको समझमा यही कुराहरू मात्रै आइरह्यो कि यो उसले प्रश्न गरिरह्यो उसको मस्तिष्कमा कि यो परमेश्वरबाट आएको कुरा हो भनेर त्यतातिर लागिरह्यो।
And that's what Delilah was to Samson. She was this constant nagging and negativity. त्यसै गरिकन हामी सिम्सनको जीवनमा हेर्छौँ उनले पनि निरन्तर नकारात्मक कार्यतिर लागिरहेर उनी गर्दै गए बढ्दै गए It's just one thought plaguing you constantly where you can't sleep, there's no rest. अनि यहाँनिर हामी पाउँछौँ जस्तै एउटा विचारले चाहिँ तपाईसँग सदैव तपाईँलाई त्यसले परेशान गरिरहेको हुन्छ त्यही कुरा मात्रै तपाईँको माइन्डमा खेलिरहेको हुन्छ जसले तपाईँलाई रेस्ट दिँदैन जसले तपाईँलाई आराम दिँदैन त्यही कुराप्रतिको त्यसको दास बनाउँछ तपाईँलाई It brings you to a place where you just want to commit suicide. अनि यसको अवस्थाले चाहिँ तपाईँलाई बिस्तारै त्यो स्थानमा लिएर आउँछ जहाँ तपाईँ आत्महत्या गर्नको लागि पनि तपाईँ तयार हुनुहुन्छ And that's how it was with Samson and Delilah. It was just complete breakdown of Samson. अनि दलिलाको प्रेममा सिम्सन फसेर ऊ एकदमै पूर्ण रूपमा उनी चाहिँ एकदमै टुटिसक्छन् Bible tells us that he told her all his heart, and as he constantly opened up to her. अनि उनले बिस्तारै निरन्तरता दिएर त्यो कुरामा उनी यति धेरै नजिक हुन्छन् उनले आफ्नो हृदयमा कुनै पनि कुराहरू नराखिकन सबै कुराहरू दलिलालाई बताउनको लागि उनी तयार हुन्छन् It's a place of vulnerability. He was very vulnerable. What God had given him, he started opening up and sharing with somebody that had the same spirit. अनि अन्त्यमा गएर यिनी त्यो स्थानमा पुग्छ जुन कुरा चाहिँ परमेश्वरले उसको जीवनमा गर्नुभएको थियो जुन रहस्यपूर्ण कुरा चाहिँ उसले नभन्नु पर्ने थियो त्यो कुरा पनि उनले अन्त्यमा गएर आफ्नो हृदयको कुरा पनि दलिलालाई भन्न बाध्य हुन्छ Now we all know the story of how he came to the part where she eventually got him to disclose or tell her the truth behind his strength. अनि तपाईहरु सबैजनालाई थाहा छ उ चाहिँ उसको जुन सामर्थ्य उ शक्तिशाली हुनुको पछाडीको के कुरा थियो त भन्ने बारेको त्यो रहस्य त्यो सत्यता उनलाई बताइदिन्छ But bear in mind the strength was not in the actual hair. अनि वास्तवमा भन्ने हो भनेदेखि उसको साँचो सामर्थ्य त्यो शक्ति चाहिँ उसको टाउकोमा उसको शिरमा होइन It was a manifestation, visible manifestation of his covenant with God. अनि त्यो देखिने करारले चाहिँ उसको जीवनमा केही पनि फरक पार्दैन And when he allowed sin to come in is when that covenant was broken. अनि जुन बेला उनले पापलाई आफ्नो जीवनमा अनुमति दिन्छन् आफ्नो जीवनमा आउनको लागि त्यति नै बेला उनले त्यो करारलाई चाहिँ त्यतिखेर तोडिदिन्छन् And that's how we got to be so careful about allowing different voices in our household. त्यसैले हामी सबैजना सावधान हुनुपर्छ एउटा छुट्टै किसिमको आवाज यदि हामीमा आउँछ भने त्यो कुरालाई हामी भित्र लिने कि नलिने भन्ने कुरामा हामी सबैजना सचेत हुनुपर्छ Because the negative voices comes to steal the joy and cause that harm and that destruction within the house. किनकि नकारात्मक सल्लाहहरू नकारात्मक आवाज चाहिँ जहिले पनि हामी कहाँ आएर हामीसँग भएको आनन्द सुख शान्तिलाई चुर्नको निम्ति हामीबाट लिएर गएर हाम्रो जीवनलाई नष्ट गर्नको लागि मात्रै ती कुराहरू हाम्रो जीवनमा आएका हुन्छन् That's how the demonic principality works. It attacks you. अनि त्यसलाई चाहिँ हामी त्यो चाहिँ एउटा शैतानिक त्यसको राजतन्त्र हो त्यो शैतानिक योजना हो भन्ने कुराहरू हामी बुझ्छौँ It disarmed Samson. He lay and he fell into a deep sleep. He wasn't ready for battle. अनि सिम्सन चाहिँ मस्त निन्द्रामा उनी सुतेको बेलामा जुन बेला उनी चाहिँ युद्ध गर्न सक्दैनन् जुन बेला उनी लडाई लड्न सक्दैनन् त्यो बेलामा नै शैतानले उनलाई एट्याक गर्छ फलिस्तीहरूले Amen. So we see this the Samson lying there all vulnerable and opened up to the flesh, and there's an attack, a demonic attack on him. हामी यहाँनिर हेर्छौँ सिम्सन चाहिँ जसरी तिनी आफ्नो शारीरिक इच्छा पूरा गर्नको लागि उनी बिस्तरमा सुतेका थिए जुन बेला उनी निन्द्रामा थिए त्यो बेलामा चाहिँ शैतानिक उनीमाथि एट्याक भएको प्रहार भएको कुराहरू पाउँछौँ हामी I mean, this demon in the form of Delilah mocks him, torments him. अनि शैतानले चाहिँ दलिलालाई दलिलाको रूपमा आयो दलिलाको रूप लिएर धारण गरेर उनलाई एट्याक गर्छ नाश गर्नको लागि And then we see him obviously getting taken by the Philistines and put into prison and becomes on a grinding rock. अनि हामीले त्यहाँनिर पाउन सक्छौँ हेर्न सक्छौँ जसरी उनलाई पलिस्तीहरूले चाहिँ उनलाई लिन्छन् र उनलाई फेरि प्रिजनमा झ्यालखानामा उनलाई हारिदिन्छन् र जाँतो पिस्न लगाउँछन् Until the end when he's called upon. अनि तिनीहरूले उनलाई चाहिँ He's called upon to
be mocked be mocked at by various Philistine lords and chiefs. तिनीहरूले उनलाई चाहिँ उसको आँखा निकालेर सबै फलिस्तीहरूको अगाडि उनलाई तमासा बनाउनको लागि त्यहाँनेरि मजाक उडाउँछन् तिनीहरूले सबैले उनलाई चाहिँ हाँसोमा ठट्टामा ख्याल गर्न थाल्छन् उसलाई I mean, there were in excess of 3,000 Philistines in that arena. अनि त्यहाँनेरि हामी पाउँछौँ 3000 फलिस्तीहरू चाहिँ थिए जुन बेला उनलाई तमासा गराइरहेका थिए And in that last moment, he calls upon the Lord and अनि अन्तिममा गएर उनले फेरि परमेश्वरसँग पुकारा गर्छन् र परमेश्वरसँग उनले सहायता माग्छन् and then he positions himself in a very strategic place here. अनि उनले आफूलाई त्यो स्थानमा राख्छन् जहाँ चाहिँ एकदमै एउटा कमजोर भएको अवस्थामा He positions हimself in between two pillars. उनले आफूलाई त्यो स्थानमा राख्छ दुईवटा पोलको बिचमा दुईटा खम्बा थियो त्यहाँनेरि त्यो खम्बाको बिचमा उनलाई राखिएको हुन्छ त्यहाँनेरि समातेर बस्छन् उनले दुईतिरको खम्बालाई पक्रेर Now, most of you will understand how buildings are constructed. अनि तपाईहरुले थाहा पाउनुपर्ने तपाईहरुलाई थाहा छ जुन तरिकाले बिल्डिङ भवन चाहिँ बनाइएको हुन्छ त्यो खम्बाको मेन जगमाथि Will know that not every column is a critical column in a building. अनि बिल्डिङको सबै जुन खम्बा है खम्बाहरू त्यति महत्त्वपूर्ण हुँदैन सबै खम्बाहरू चाहिँ महत्त्वपूर्ण हुँदैन त्यसमध्येमा कुनै मात्रै त्यस्तो हुन्छ जसले बिल्डिङलाई जग थामेको हुन्छ But if you find that strategic columns and you demolish those columns, अनि यदि तपाईहरुले त्यो सबै बिल्डिङलाई नै थामेर राख्ने खालको जुन एउटा विशेष खम्बालाई तपाईले मजबुत खम्बालाई तपाईले थाहा पाउनु भएको छ भने the integrity of the whole building as a unit it just comes down properly. अनि त्यो मेन जुन खम्बा छ जसले बिल्डिङलाई थामेर राखेको छ त्यो विशेष खम्बालाई यदि तपाईले नाश गरिदिनुहुन्छ भनेदेखि चाहिँ त्यो बिल्डिङ नै पुरै ढल्छ So it's interesting to see यहाँनिर एउटा चाखलाग्दो कुरा के चाहिँ हामी हेर्छौँ भने that in his committed suicide, quite frankly, अनि उनले चाहिँ आत्महत्या गर्ने काम सोचमा आउँछन् र उनले गर्छन् वास्तवमा त्यहाँ more Philistines were killed than when he was alive. अनि बाइबलले भन्छ उनले चाहिँ उनको पुरा जीवनकालमा जति फलिस्तीहरूलाई मारेका थिए उनले त्यो आत्महत्या गर्दाखेरि चाहिँ त्यो भन्दा पनि बढी उनले मारे भन्छन् But as we learn in this kingdom culture, अनि जसै हामीले यो परमेश्वरको राज्यको संस्कृतिलाई जुन कुरा सिक्दै छौँ हामी it is vital to leave a legacy. अनि त्यहाँनिर एउटा ठुलो किसिमको एक प्रकारको उत्तराधि तपाईले छोड्ने एउटा अंश जुन एउटा वंश तपाईले छोडेर जानुहुन्छ And it only comes when you nurture and you groom a son. जब छोरालाई हामीले स्याहार सुसार गर्छौँ हामीले सबैभन्दा ठुलो हामीले के चाहिँ छोडेर जान्छौँ त हाम्रो परमेश्वरको राज्यमा भन्दाखेरि हामी हाम्रा सन्तानहरूलाई हाम्रा छोराछोरीहरूलाई हामीले हुर्काएर उनीहरूलाई दिनुपर्ने कुराहरू चाहिँ Now, as I said just now, this was a son that was promised and there was greatness locked up in him. सबैभन्दा महान कुरा चाहिँ हाम्रा सन्तानहरूलाई हाम्रा सन्ततिहरूलाई हामीले छोडेर जाने कुरा चाहिँ के हुन्छ अरे यो छोरा चाहिँ त्यस्तो थियो जसमाथि ठुलो प्रतिज्ञा दिएको थियो यो सिम्सनमाथि चाहिँ महान कुरा राखिएको थियो यो छोरामा जुन छोरामाथि चाहिँ धेरै आशा गरिएको थियो कि यो छोरामाथि चाहिँ धेरै कुराहरू परमेश्वरले राख्नु भएको थियो जसले चाहिँ परमेश्वरको इच्छालाई परमेश्वरको प्रतिज्ञालाई जीवनमा पुरा गर्छ भन्ने कुराहरू अनि त्यसरी नै हामीले पनि हाम्रा सन्तानमाथि जुन कुराहरू आशाहरू हामीले राख्छौँ The lesson that we've learned from Samson and which we need to live by, we need to take it to ourselves. अनि सिम्सनको जुन पाठलाई हामीले अध्ययन गरेका छौँ पाठलाई हामीले सिकेका छौँ अनि त्यसलाई चाहिँ हामीले हाम्रो जीवनसँग दाँजेर हाम्रो जीवनमा त्यसलाई हेर्छौँ भने Is that we must know our position in God. अनि हामी कहाँ छौँ कस्तो अवस्थामा छौँ र म कुन स्तरको हुँ भन्ने कुरा हामीले परमेश्वरमा आफूलाई हामी चिन्न सक्छौँ We must understand that being found in the right household and we must have the right spiritual father mentoring us. अनि हामी एउटा सही ठाउँमा सही घरमा र हाम्रो आत्मिक बाउसँग हामी कसरी जोडिएका छौँ हाम्रो सम्बन्ध कस्तो छ आत्मिक बाउसँग भन्ने कुराको यसले पूर्ण रूपमा स्पष्टसँग हामीलाई चित्रण गर्छ Because it's all about legacy.
किनकि यो सबै चाहिँ लेगसी भनेको के छ? नासो। छोडेर जाने नासो के अरे उत्तराधिकार। जस्तै के भन्दा नि We can't be lawless and we cannot be people that just live for ourselves with one voice in our ear. तो छोड़ के जाना है। हामी चाहिँ एउटा त्यस्तो व्यक्ति होइनौँ जो चाहिँ खालि आफ्नै लागि मात्रै जिउने खालको, आफ्नै समयकाल र आफ्नै अवधिमा मात्रै सकियो त्यतिमा सकिने होइनौँ, तर हाम्रा सन्तान हाम्रा छोराछोरीको लागि पनि हामी केही न केही त्यहाँ नासो केही उत्तराधिकार छोडेर जानुपर्ने हुन्छ हामीले। As there was a message yesterday, अनि जसै हिजो हाम्रो sonship's a process. पुत्रहरू चाहिँ यो पुत्रत्वमा हुर्किने जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियामा भएर हामी जानुपर्छ भन्ने कुराले हिजो हाम्रो मम्जेसीले बताउँदै हुन्थ्यो। And it cannot be attained overnight. अनि यो चाहिँ एकै रातमा हुने कुराहरू होइन, यसले समय लिन्छ। There must be a nurturing process for a son to come to the kingdom. अनि परमेश्वरको राज्यमा हुर्केर बढेर परिपक्वतामा पुग्नको लागि चाहिँ त्यहाँनिर प्रोसेस छ, समय लिन्छ त्यसले। If I can quickly use myself as an example. अनि मैले तपाईलाई झट्टै मेरो आफ्नै उदाहरण दिनु पर्दाखेरि, Now please don't misunderstand me. I'm not boasting. It's actually a very hard story. मैले एउटा सत्य कुरा मेरो आफ्नो जीवनको बारेमा म बताउँदैछु। मैले यसमा गर्व गर्नुपर्ने कुरा, घमण्ड गर्नुपर्ने कुराहरू छैन। तपाईले मलाई गलत तरिकाले नबुझिदिनु भएको छ भन्ने म चाहन्छु। When I was joined to Dr. Ronnie, अनि जुन बेला म चाहिँ डाक्टर रोनीकोमा गइरहेको थिएँ, it was about 14 years ago. यो लगभग 14 वर्ष अगाडिको कुरा हुनुपर्छ। I started off cleaning the church and the toilet and maintaining the church. That was what I was given. अनि मैले चाहिँ मण्डलीको सेवा गर्ने कामहरूमा चाहिँ बाथरुम, वाशरुम, हैन, शौचालयदेखि लिएर भुइँको सबै कामहरू म सफाइ गर्ने काम गर्थेँ। And after a few years, I progressed to taking over the hospitality. अनि मैले त्यहाँबाट अलिकति आफूलाई अलिकति स्तर मेरो बढ्न थाल्यो र मैले अरूलाई सेवा गर्ने मौका पाउन थालेँ, अलिकति माथिल्लो स्तरको सेवा गर्न थालेँ मानिसहरूलाई। It was quite humbling for me to do these things. अनि यो चाहिँ मेरो लागि मैले आफूले आफूलाई एकदमै नम्र बनाउनु त्यति सजिलो थिएन। And I assure you, it came with some persecution from certain people. अनि मैले त्यतिखेर चाहिँ कतिपय मानिसहरूबाट चाहिँ अलिकति अपहेलित भएको पनि मैले पाएँ। But that's how it must be. We are sons, we got to earn our stripes. अनि हामी घरका छोराहरू भएको कारणले गर्दाखेरि हामीले ती सबै कुराहरूलाई झेल्नु पर्ने हुन्छ। We can't just come in one day and want to just take over. It doesn't work that way. अनि एक दिन आउने बित्तिकै एक दिन गरेर त्यो कामहरू त्यतिखेरै हुँदैन। It took me 14 years, and maybe 4 or 5 years ago is when he told me to get involved in the band. अनि यसले मलाई लामो समय लियो, जस्तै 14 वर्षको समय लियो हैन। 4-5 वर्ष अगाडि मात्रै उहाँले मलाई जुन उहाँको ब्यान्ड छ त्यसमा उहाँले मलाई भित्राउनको लागि अनुमति My दिनुभयो। wife is sitting here, she can stop me if I'm saying anything incorrect. अनि मेरो उहाँको श्रीमती यहाँ हुनुहुन्छ, यदि मैले कुनै कुराहरू भन्दैछु भनेदेखि उनले चाहिँ मलाई यहाँनिर रोकेर भन्नुहुन्छ, यदि गलत कुरा भन्दैछु भने मैले। उनका डैडी के बारे में बात कर रहा है। But what I'm trying to get across is तर मैले तपाईहरुलाई के चाहिँ भन्न खोजेको जुन त्यसको प्रक्रिया छ त्यसको बारेमा चाहिँ that sonship comes growing up. अनि जुन पुत्रत्व भन्ने कुराहरू चाहिँ हाम्रो बढोत्तरीको लागि हामीलाई बढ्नुपर्ने कुराहरू हुन्छ हाम्रो जीवनमा। As you heard, this is my first time overseas. अनि जस्तै तपाईले हेर्नुहुन्छ पहिलोचोटि म यहाँनिर तपाईहरुको बीचमा आएको छु। पहिलोचोटि म सेवकाईमा आएको छु। And yes, Pastor Malcolm is correct. I want to travel more. अनि अघि पास्टर माल्कमले जुन कुरा भन्दै आमेन आमेन यो चाहिँ मेरो पहिलोचोटि होइन, म चाहिँ अब फेरि पनि यात्रा गर्न चाहन्छु भनेर यो सत्य हो र म त्यसै गर्नेछु अब। But my motivation is मेरो प्रेरणा चाहिँ के हो भने to bring rest to my father. आमेन मेरो प्रेरणा चाहिँ के हो हालेलुया। भनेदेखि म मेरो आत्मिक बुवालाई म उहाँलाई विश्राम दिन चाहन्छु। If I can bring rest to a father, यदि मैले मेरो आत्मिक बुवामा मैले विश्राम लिएर आएँ भने I know God will reward that. अनि म जान्दछु परमेश्वर त्यहाँनिर हुनुहुनेछ। That's what my legacy is being continued. अनि म जान्दछु कि मैले त्यहाँनिर छोड्ने एउटा उत्तराधिकार चाहिँ निरन्तर रहिरहन्छ। When I see Pastor Joseph, I'm seeing Pastor Malcolm. अनि जब मैले यहाँनिर पास्टर जोसेफलाई हेर्छु भनेदेखि म झट्ट सम्झन्छु पास्टर माल्कम भनेर। And please, sons, do not ever think that any task is a menial task.
अनि प्रिय छोराहरूलाई म भन्छु तपाईहरुले जुन पनि क्षेत्रमा जुन पनि जिम्मेवारी जुन पनि कामहरु पाउनु भएको छ त्यो कामलाई तपाईले सानो सम्झेर त्यसलाई अनदेखा नगर्नुहोस् Do it with humility and service. अनि जे जति काम तपाईलाई दिनु भएको छ सुम्पिनु भएको छ त्यसमा आफैलाई नम्र पारेर इमानदारीपूर्वक त्यो कामलाई पूरा गर्नुहोस् To this day, I still do whatever my father wants. आमेन अनि त्यही कुरा गर जुन कुरा चाहिँ तिम्रो आत्मिक बुवाले चाहनुहुन्छ I still cut his hair. न आजसम्म पनि मेरो बुवाले त्यही चाहनुहुन्छ म त्यही गर्छु त्यही गर्नुभयो भने आजसम्म आजसम्म जे जति मैले गरे मेरो बुवाले जे कुरा भन्नुभयो कपाल काट्ने कुरा अहिले पनि काट्नु कपाल पनि यहाँसम्म कि कपाल काट्दाखेरि पनि मेरो बुवाले जस्तो काट भन्नुहुन्छ म त्यस्तै काट्छु I polish his shoes too. My wife is sitting there. Yes. If I'm wrong, please stop. जुत्ता पनि बोल्नु पर्छ मैले जुत्ता पनि सफाइ गरेको छु यदि मैले तपाईहरुलाई त्यतिकै भने जस्तो लाग्छ भने उहाँको श्रीमती यहाँ अगाडि हुन्छ तपाई उहाँलाई सोध्न सक्नुहुन्छ उहाँले पनि भन्नुहुन्छ तपाईहरुलाई It must be a practical. किनकि जे जति हामीले प्रचार गर्छौं जे कुराहरु बोल्छौं जे कुराहरु मानिसहरुलाई सिकाउँछौं त्यो चाहिँ यदि व्यवहारिकसँगले छैन भनेदेखि त्यसको कुनै मतलब हुँदैन Don't over spiritualize anything. अनि हामीलाई थाहा छ एउटा आत्मिक तौरमा हामी सबैलाई थाहा छ यो कुरा He wants a massage, give him a massage. Take the pain away from him as much as you can. अनि यदि उहाँले चाहिँ तपाईहरुलाई मसाज गर्नको लागि उहाँले चाहनुहुन्छ र भन्नुहुन्छ भने मसाज पनि गर्नुहोस् उहाँलाई Because you're building your legacy on this earth through a father. किनकि तपाईले तपाईको पिताद्वारा नै तपाईले आफ्नो उत्तराधिकारलाई छोडेर जाँदै हुनुहुन्छ पृथ्वीमा We look at it in contrast, as I said earlier on. We look at a son that had nothing. It started off from an adopted son to a queen. अनि हिजो हामीले हेर्दै थियौं कि एक बेटा के पास कुछ नहीं था एउटा छोरासँग चाहिँ केही पनि छैन अनि जसलाई एउटा एडप्ट गरेर धर्मपुत्रको रूपमा उहाँलाई लिएको छ त्योसँग सबै कुराहरु छ Now in the kingdom, sonship, there's no gender. अनि राज्यको छोराछोरीहरु भनेको छोराहरु भनेको चाहिँ त्यहाँनिर कुनै लिङ्गीय भेदभाव हुँदैन I want to quickly share about Esther. जस्तै म एस्तरको बारेमा तपाईहरुलाई बताउने छु We all know the story from the book of Esther. हामी सबैलाई थाहा छ एस्तरको पुस्तकबाट रानी एस्तरको बारेमा She was an orphan अनि उ चाहिँ एउटा टुरी केटी थिए and she was taken to uncle's house named Mordecai. अनि उसको अंकल मोर्दकाईको घरमा उनलाई राखेको थियो उनी त्यहाँनिर परवरिश भएकी थिइन् Initially her name was Hadassah. अनि त्यो अंकलको नाम चाहिँ पहिला उसको हदेसा भन्ने थियो एस्टर का नाम हदीसा था एस्तरको नाम चाहिँ हदेसा थियो पहिला Then Mordecai renamed her to Esther, which means star. अनि मोर्दकाई जो उसको मामा हो उसले चाहिँ उसको नाम एस्तर राखिदिए एस्तर राखिदिए And we see that एस्तरको अर्थ चाहिँ चम्किलो तारा। चम्किलो तारा fast track of her from an orphan to adopted son. अनि यहाँनिर एकदम छिट्टै रूपमा उनी बढेको कुराहरु हामी पाउँछौं एस्तर चाहिँ पहिला उनी एउटा टुरी केटी थिइन् पछाडी उसको अंकलले उनलाई एडप्ट गरेर उसलाई धर्मपुत्रीको रूपमा उसलाई फेरि आफ्नो घरमा लिएर आउँछ And that's the ability of a father. अनि त्यो चाहिँ एउटा पितामा भएको क्षमता हो She changed from an orphan, came to the household, became a son in that household. अनि एउटा टुरी केटी चाहिँ घरमा आएर तिनी एउटा घरको उत्तराधिकार बन्न जान्छिन् And then we read on in chapter 4. अनि हामीले 4 अध्यायबाट यो कुरालाई हेर्यौं भनेदेखि You can go read the story and for your own study. तपाईहरुले घरमा गएर तपाईको आफ्नो व्यक्तिगत स्टडी गर्न सक्नुहुनेछ We see that at that time there was a queen Vashti that was residing in that kingdom. अनि त्यतिखेरको समयमा हामीले रानी अवस्थीले चाहिँ आफ्नो राज्यकालमा उनले इस्तिफा दिएको कुराहरु हामी पाउँछौं And then she was taken out of the kingdom because she disobeyed the king. अनि तिनले चाहिँ उनको राजासँग जुन आज्ञा मान्नु पर्ने थियो राजाको आज्ञा नमानेको कारणले गर्दा तिनी अनाज्ञाकारिता भएको कारणले गर्दा तिनलाई चाहिँ त्यो राजाको राज्यकालबाट निकालेर तिनलाई बाहिर गयो And then we see the king looking for a new queen. अनि राजाले चाहिँ त्यहाँनिर एउटा नयाँ रानीको खोज गर्दै थिए And he asked for virgins to be brought to him and to be trained to be queen. अनि धेरै अन्य केटीहरूलाई चाहिँ लिएर त्यहाँनिर तालिम दिँदै थियो सिकाइदै थियो रानी बन्नको निम्ति रानी बन्नको लागि And then Esther was one of those people that was brought in to be trained as
as a queen. अनि तिनै केटीहरू मध्येमा तिनै कन्याहरू मध्येमा रानी एस्तरलाई पनि त्यहाँनिर ल्याइयो, तिनलाई पनि तयार गरेर सिकाउन थालियो रानीको रूपमा खडा गर्नको लागि राजाको अगाडि। Now there was a process of becoming that eligible to be a queen. अनि त्यतिकै रानी जुनसुकै मान्छे रानी बन्न सक्दैन थियो, त्यसमा एउटा प्रक्रिया हुन्छ जसद्वारा भएर जानुपर्ने हुन्छ रानी बन्नको निम्ति। The process took 12 months. अनि त्यो प्रक्रिया चाहिँ 12 महिनाको थियो। But it's interesting to see यहाँनिर एउटा चाखलाग्दो कुरा हेर्नुपर्ने के चाहिँ छ भने that this process for Esther took 10 months. अनि यहाँनिर चाखलाग्दो कुरा के छ भनेदेखि चाहिँ एस्तर चाहिँ 10 महिनामै उनी तयार भइसकेकी थिइन्। And that's the ability of grace. Amen. अनि त्यो जुन उनमा क्षमता थियो त्यो क्षमता चाहिँ उनले पाएको अनुग्रह थियो। Grace has the ability to fast track our learning. Amen. अनि उनले त्यो छिटो छिटो सिक्ने छिटो छिटो तयार हुने जुन अनुग्रह चाहिँ तिनले पाएकी थिइन्। I mean, there's this young girl that's been prepared for the king, that goes in front of the king, 10 months in a training. अनि त्यहाँनिर अरू पनि धेरै कन्याहरू थिए जसलाई चाहिँ 10 महिनामा तयार गरेर जो चाहिँ राजाको अगाडि तिनीहरू जानुपर्ने हुन्थ्यो। And she appears before the king. अनि जब उनी चाहिँ राजाको अगाडि प्रस्तुत हुन्छिन्, देखा पर्छिन्। And then let's just read quickly, chapter 2, verse 17 of Esther. अनि हामी यहाँनिर Got your Bibles, you can quickly turn to it. तपाईसँग Esther chapter 2, verse 17. 2:17 लाई हामी हेर्नेछौँ एस्तरको पुस्तक। The king loved Esther more than all the other women, and she obtained grace. The king loved Esther more than all the other women, and she obtained a grace and a favor in his sight more than all the virgins. So he set the royal crown upon her and head and made her queen instead of Vashti. यहाँनिर बाइबलमा एस्तरको पुस्तक 2:17 ले यसरी भन्दछ, राजालाई चाहिँ अरू सबै स्त्रीहरू भन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरू भन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेश लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। And then read on verse 18. Then the king made a great feast, अनि 18 मा गएर हामी हेर्छौँ त्यहाँनिर the feast of Esther, त्यसपछि राजाले आफ्ना सबै भारदारहरू for all his officials and servants, अनि अधिकारीहरूलाई and he proclaimed their holiday in the provinces, अनि एस्तरको एउटा ठुलो भोज दिए and gave gifts according to the generosity of a king. अनि तिनले प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यताका उपहारहरू दिए। So what was Esther doing in this process? अनि यहाँनिर एस्तर चाहिँ रानी भइसकेको भएपछि आएको के प्रक्रिया हुन थाल्यो त्यहाँ? She was changing culture. अनि तिनले चाहिँ आफ्नो संस्कृतिलाई त्यहाँनिर बदल्दै थिइन्। God had positioned her into a king, a foreign king. अनि तिनी चाहिँ अब एउटा राजाको ठाउँमा स्थानमा तिनी स्थापित भए। Remember, she's a Jew. He's not a Jew. अनि तिनी चाहिँ त्यो व्यक्ति चाहिँ यहुदी थिएन तर तिनी चाहिँ यहुदी थिइन्। But what did she find in him? तर उनले तिनमा के पाइन् त? She found favor and grace. तर तिनले त्यहाँनिर चाहिँ एउटा अनुग्रह र कृपा पाइन्। All because of obedience to her father. किनकि तिनले चाहिँ आफ्नो पितासँग आज्ञाकारी भएको कारणले गर्दा। Amen. And that's how it is. By being obedient, by listening to the right voice in her life, she was able to propel herself into being queen. अनि सही समयमा सही व्यक्तिबाट उनले आफ्नो बाबुबाट सुनेको कारणले गर्दाखेरि सही आवाजलाई सुनेको कारणले गर्दाखेरि उनी एउटा रानी बनेर एउटा सम्मानित ठाउँमा पुगेर उनले आफूले त्यो अधिकार गर्न सकिन्। Amen. I don't have much time, so I'm quickly jump ahead. अनि मसँग थोरै समयको भएको कारणले गर्दा म अलि छिटो अगाडि बढ्ने छु। You can read the story. तपाईले यो सबै कथालाई पढ्न सक्नुहुनेछ। मिक्स कथाहरू पढे पनि सबै कथालाई पढे तापनि Where the king learns about somebody plotting to kill him, and Mordecai was the one that told Esther that the two people are plotting against the king. अनि त्यहाँनिर मोर्दकाईलाई चाहिँ षड्यन्त्रद्वारा मारिने जुन राजासँग जुन साक्षीहरू खडा गरिन्छ दुईजना व्यक्तिले। Unfortunately, Mordecai doesn't get the praise or the accolade.
अनि मोर्दकाई चाहिँ जुन तरिकाले उसलाई मारिनु पर्ने थियो, Another man, Haman, is promoted as superior सम्मान गरिनु over पर्थ्यो there. मोर्दकाई चाहिँ जहाँ मारिनको लागि उनलाई तयार गरेको थियो, तर त्यसको ठाउँमा चाहिँ हामान भन्ने व्यक्तिलाई अन्तिममा गएर उसलाई मारियो। And then Haman plots against the Jews because Mordecai refused to bow down and pay homage to him. अनि हामी पाउँछौँ त्यो हामानले चाहिँ यहुदीहरूलाई किन मार्न खोजिरहेका थिए भन्दाखेरि चाहिँ यहुदीहरू चाहिँ झुकेका थिएनन् उसको मूर्तिहरूको अगाडि, राजाको अगाडि, उनको अगाडि झुकेका थिएनन्, त्यही भएको कारणले गर्दा उनले चाहिँ मार्न चाहन्थे। And he managed to convince the king to kill all the Jews. अनि उनले राजालाई पनि बाध्य बनाए, राजालाई पनि मजबुत गरे कि यहुदीहरूलाई चाहिँ हामीले मार्नुपर्छ भन्ने खालको उनले बुद्धि निकाले। So how does Esther respond to this whole thing? अनि यो सबै कुराहरूमा चाहिँ एस्तरको चाहिँ कस्तो थियो त प्रतिक्रिया? Because she hears about it from Mordecai. अनि जब उनले यो सबै कुराहरू मोर्दकाईबाट सुनिन्, And let's pick it up from chapter 4 and verse 14. अनि हामी 4 को 14 मा हेर्नेछौँ। And this is Mordecai talking to Esther. For if you remain completely silent at this time, यहाँनिर मोर्दकाईले चाहिँ एस्तरलाई भनेको कुराहरू हामी पाउँछौँ। relief and deliverance will arise for the Jews. यहाँ के भन्छन् भने यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि From another place. अनि अर्कै ठाउँबाट। But you and your father's house will perish. अनि तिमी र तिम्रा पिताका घरानाहरू चाहिँ नष्ट हुनेछन्। Yet who knows whether you have come to the kingdom for such a time as this? अनि कसलाई थाहा छ कि तिमी चाहिँ यस्तै बेलाको निम्ति तिमीलाई यहाँनिर ल्याइएको हो भन्ने कुरा। So Mordecai presented Esther with his two options. अनि मोर्दकाईले दिएको एस्तरलाई दुईवटा त्यो कुरा अनुसार चाहिँ एस्तरसँग दुईटा उनीसँग उपायहरू थिए, दुईटा कुराहरू गर्न सक्थिन्। She could remain quiet and hopefully a savior would arise from somewhere else, or अनि उनले चाहिँ चुपचाप बसेर कुनै एउटा ठाउँमा उनी रहन सक्थिन्, or she could choose to make a difference. अनि अर्थात् उनले अर्को पनि एउटा उपाय रोज्न सक्थिन्। He says, who knows whether you have come to the kingdom for a time such as this? किनकि यहाँनिर भनिएको छ कसलाई थाहा छ कि सायद यस्तै मौकाको निम्ति तिमी यो राजपदमा पुगेकी हौ कि। So quickly, I'm just going to run through this now. म फटाफट यो द्वारा भनेको So she tells all the Jews to get together and fast for 3 days and 3 nights. अनि उनले सबै यहुदीहरूलाई चाहिँ भेला गरेर 3 दिन 3 रातसम्म उपवास बस्ने कुराहरूको उर्दी गर्छिन्। And she will also do the same. अनि तिनले पनि त्यही काम गर्छिन्। And I will go to the king, although it's against the law, and if I perish, I perish. अनि म चाहिँ राजाको सामु जानेछु, यदि म जाँदाखेरि नष्ट हुन्छु भने पनि हुन्छु भनेर तिनले एउटा निर्णय गर्छिन्। Because the law of the land at the time अनि त्यतिखेरको समयमा चाहिँ was that if you appeared before the king without an invite, अनि यदि राजाले निमन्त्रणा नदिकन राजाको अगाडि आफूलाई तपाईले प्रस्तुत गर्यो भनेदेखि चाहिँ त्यहाँनिर मर्नुपर्ने पनि हुन्थ्यो, you will be killed. तिमी मारिनुपर्ने हुन्थ्यो। But what does Esther do? अनि यहाँ चाहिँ एस्तरले के गर्छिन् त? She puts aside that fear. अनि त्यो डरलाई चाहिँ उनले एकातर्फ पन्छाएर Chapter 5 it says, on the third day, अनि 5 अध्यायमा हेर्छौं तेस्रो दिन she put on her royal robes अनि एस्तरले आफ्नो राजकीय and she पोसाक came and पहिरिन् stood before the king in the inner courts. अनि राजमहलको भित्री आँगनमा उभिरहिन्। Now bear in mind, she was not invited to be there. अनि राजाको सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए जबकि राजाले उनलाई बोलाएको थिएन। But she had faith that she would get deliverance from the king. तर तिनलाई थाहा थियो कि तिनले आशा गरेको थियो कि मैले चाहिँ राजाबाट निगाह पाउने छु भनेर। She was able to put her fear aside and seek the face of God by getting deliverance. अनि तिनले चाहिँ आफ्नो डरहरूलाई चाहिँ एकातर्फ राखेर परमेश्वरको मुहारलाई खोजी गरे अनि उनलाई थाहा थियो मैले चाहिँ त्यहाँबाट छुटकारा पाउने छु राजाबाट भनेर। She equipped herself with the best robes. अनि उनले सबसे अच्छा कपड़ा सबैभन्दा असल पहिरन उनले धारण गरेकी थिइन्। And she positioned herself in the most strategic place. अनि उनले आफूलाई चाहिँ
राजाको त्यो जुन अगाडिको जुन ठाउँ छ त्यहाँनिर आफूले आफूलाई खडा गरे She found herself in the inner court in front of the king. अनि उनी चाहिँ राजाको सामु त्यो भित्री चोकमा आफूलाई प्रस्तुत गरे Knowing the danger, knowing the risks involved. अनि त्यहाँनिर जाँदै त्यहाँनिर खतरा छ भन्ने कुराहरू जान्दा जान्दै पनि उनी त्यो ठाउँमा पुगे And what does the king do when he sees her? अनि त्यहाँदेखि त्यो तिनीसँग राजाले के गर्छन् त राजा ने जब देखा देख्ने बित्तिकै King holds out his scepter. अनि राजाले जब तिनलाई देख्ने बित्तिकै तिनले के गरे त भन्दाखेरि उनले आफ्नो राजदण्डलाई रोके He allows her to come in and touch that scepter. अनि उनलाई चाहिँ अनुमति दियो राजाले कि आएर उनीसँग बातचित गर्नको लागि बस्नको लागि Now the king's scepter was a position of power, as what he ruled with. अनि राजा जुन अवस्थामा जुन एउटा शक्तिको रूपमा उनले शासन गरिरहेका थिए And she was able to unlock that from him and unlock deliverance for the Jews by doing that position. अनि राजाले चाहिँ जुन उर्दी दिएका थिए कि यहुदीहरूलाई चाहिँ मारिनुपर्छ भन्ने बारेमा तर उनले त्यहाँ गएर उनले गरेको जुन त्यो उर्दी छ त्यसलाई पनि बदल्ने खालको उनले त्यहाँनिर काम गर्छिन् And that's what I want to submit to you this morning. अनि यो चाहिँ आजको बिहानीमा म सक्न सक्दिनँ What is your position in the kingdom? अनि तपाईको चाहिँ अवस्था अर्थात् तपाईको स्थान चाहिँ परमेश्वरको राज्यमा के छ Are you able to find yourself in the inner court where the King of Kings can put out his scepter for you to touch it? के तपाईँ आफूले आफूलाई त्यो भित्री पक्षमा भित्री कोर्टमा तपाईँले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ राजाको अगाडि जहाँ चाहिँ तपाईँ मर्न पनि तयार हुनुहुन्छ राजाले आफ्नो राजदण्ड तपाईँले दिन्छन् राजाले तपाईँलाई राजदण्ड दिनुहुन्छ So that you can have deliverance in your household, in your place of work, in your place of study. तपाईँ चाहिँ एउटा त्यस्तो स्थानमा हुनुहुन्छ कि तपाईँद्वारा तपाईँले काम गर्ने ठाउँमा तपाईँका मानिसहरू तपाईँ जहाँ तपाईँसँग सङ्गत गर्छन् ती सबैको जीवनमा छुटकारा ल्याउन सक्ने खालको क्षमता के तपाईँ राख्नुहुन्छ I leave this with you this morning. अनि आज म यो कुरा यहाँ राखेर यो विचार म तपाईहरुमा राखेर यहाँबाट म छोडेर जाँदैछु Equip yourself with the right spirit. अनि आफूलाई तपाईले एउटा सही आत्माद्वारा सुसज्जित गर्नुहोस् We found in the inner courts हामीले आफूलाई भित्री चोकमा हामीले आफूलाई पाऊँ and deliverance will come. अनि त्यसपछि मात्रै हाम्रो छुटकारा हुन्छ Bless you in the holy name of Jesus. परमेश्वरको Go to an awesome time together. पवित्र नाममा तपाईहरु सबैलाई म आशिष दिन चाहन्छु अनि तपाईहरुसँगको यो सम्बन्ध मेरो एकदम